सर्भाइभर्स लक्की बरालको तर्फबाट यहाँहरूलाई स्वागत छ लक्की च्यानलमा। म आफ्नो विषयतर्फ मोडिन चाहन्छु दर्शकबिन। मेरो मुख्य मुद्दा भनेकै ब्लड क्यान्सर, लिकोमिया सर्भाइभर्स को तर्फबाट म के भन्न चाहन्छु भने ब्लड क्यान्सर एकदमै ओझेलमा परेको विषय हो। यसलाई मुद्दा उठाउन जरुरी छ। न त सरकारी तर्फबाट यसको विषयवस्तुलाई मुद्दा उठाइएको छ भने न त आइएनजिओसहरूले कुनै ध्यान दिएको देखिन्छ। आखिर गर्नु नै पर्नेछ, कसबाट सुरुवात गर्ने, हामीले नगरे कसले भन्ने मलाई लाग्दछ। मेरो आज मुख्य विषयवस्तु भनेको पेसेन्ट कन्सेन्टको विषयवस्तु रहेको छ। तर यो विषयवस्तु निकै नै छोटो भएको कारण मेरो अघिल्लो एपिसोडहरूमा मैले के कुराहरू हजुरहरू सामु ल्याएको थिएँ भन्ने विषयमा चाहिँ म सानो छोटकरीमा भन्न चाहन्छु र मैले कुनै कुराहरू छुट्याएको थिएँ भने यसै माध्यमबाट पनि म हजुरहरूलाई जानकारी दिन चाहन्छु। र मैले भनेको थिएँ मेरो मुख्य विषयवस्तु नै ब्लड क्यान्सर, लिकोमिया, रक्त क्यान्सर हो। र रक्त क्यान्सर भनेको दुई थरी हुन्छ, एउटा एक्युट, अर्को क्रोनिक। यो चार भागमा विभाजन गर्न सकिन्छ। यसका पनि हाँगाहरू छन् र यसलाई चाहिँ एएलएल, एएमएल, सिएमएल र सिएलएल भनेर मैले भनेकी थिएँ। र एएलएल 2 क्याटेगोरीको चाहिँ मेरो ब्लड क्यान्सर हो। र मेरो साइन एन्ड सिम्टम अर्थात् लक्षणहरू के देखा परेका थिए र यसलाई हामीले उपचार गर्दाखेरि कस्तो कस्तो प्रोसिडरहरू गरिएको थियो भन्ने विषयवस्तु अगाडि पनि राखिसकेको छु। त्यसमा विषय साथसाथै मैले सरकारी तवरबाट पनि हामीहरूलाई हेरिनु पर्दछ र यो सरकारको पनि यस विषयवस्तु चासोको विषयवस्तु बनाइदिनु पर्दछ भन्ने विषयवस्तुलाई उठाएकी थिएँ। र अब जाउँ, मलाई सुरुमा चाहिँ लक्षणहरू देखा परेका थिए भनेर भनेकी थिएँ। तर मलाई 2006मा नै ब्लड क्यान्सर डायग्नोज भए तापनि मेरो 2004मा नै मेरो घाँटीमा चाहिँ गिर्खा देखा परेको थियो भनेकी थिएँ। मैले राइट साइड भनेछु दर्शकबिन, तर मेरो चाहिँ अहिले नभएको कारणले म झुकिएँ। मेरो चाहिँ लेफ्ट साइडमा दुईवटा दानाहरू रहेको थियो। त्यो दुईवटा दानाहरूलाई मैले केही 2 वर्ष अगाडि नै मलाई ब्लड क्यान्सर हुनुभन्दा अगाडि ट्युबरक्लोसिसको 9 महिने मेडिसिन खाएको थिएँ। र सबैभन्दा ठुलो रोग लागेको मेरो जीवनमा भनेको क्यान्सर लाग्नुभन्दा अगाडि त्यही नै हो दर्शकबिन। मलाई सामान्यतया कुनै किसिमको रोगहरू लागेको थिएन, एकदम हेल्दी थिएँ योभन्दा अगाडि। र जब 2006मा चाहिँ मलाई सुरुमा चाहिँ लक्षण देखा परेको थियो भनेको म चाहिँ गोरी हुँदै गएको थिएँ, स्लिम भएको थिएँ, अलिक खाना खानै मन लाग्दैन थियो। स्लिम नहुने त कुरै भएन। र गोरो भएको कारण चाहिँ मेरो शरीरमा हेमोग्लोबिनको मात्रा कम भएर रहेछ। अनि पछि मात्र बुझ्दै गयो, थाहा हुँदै गयो। अनि मैले हजुरहरू सामुन्ने यो कुराहरू पनि ल्याउनु जरुरी छ ताकि अवेरनेस, जनचेतना जागोस्, हजुरहरूलाई पनि यस विषयवस्तुमा अगाडि नै थाहा होस् भनेर हो। अनि मलाई त्यस पछाडिको भनेको चाहिँ म आन्टीको घर जाँदाखेरि चाहिँ मलाई निलो निलो डाम देखा परेको थियो भनेको थिएँ खुट्टा र हातहरूमा। खुट्टामा 4-5वटा र हातहरूमा 4-5वटा, हातमा अलि साना र खुट्टामा अलि ठुला भनेकी थिएँ। त्यो चाहिँ प्याचेस भनिँदो रहेछ मेडिकल टर्ममा चाहिँ। त्यो चाहिँ प्लेटलेट, हाम्रो शरीरमा प्लेटलेटको मात्रा कम भयो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो शरीरमा चाहिँ ब्लडहरू सेलहरू ब्लास्ट भएर चाहिँ हाम्रो शरीरमा प्याचेसहरू देखा पर्दो रहेछ। यो एउटै एकदमै नराम्रो कुरा हो दर्शकबिन। ब्लड क्यान्सर हुनुको लक्षणहरू यिनै हुन्। अनि त्यसपछिको भनेको चाहिँ मलाई खाना खान मन नलाग्ने, एकदमै लेजी, अल्छी भएर बस्ने, घाम तापिरहन मन लाग्ने, सुतिरहन मन लाग्ने। अनि त्यसपछि हुँदा त गम्स ब्लिडिङ भयो। त्यस मुटु ढुकढुक गरेर एकछिन सास फेर्न गाह्रो भएको जस्तो पनि भएको थियो। अनि त्यसपछिको भनेको टन्सिलेसन, घाँटीमा इन्फेक्सनहरू भएको थियो। त्यो भनेको हाम्रो शरीरमा डब्लुबिसीको मात्रा कम भयो भने चाहिँ हाम्रो शरीरमा चाहिँ रोग प्रतिरोध क्षमता चाहिँ कमी हुने भएको कारणले गर्दा चाहिँ इन्फेक्सन देखा परेको रहेछ मेरो शरीरमा। त्यसपछि चाहिँ मलाई हल्का फिभर भएको थियो, गम्स ब्लिडिङ पनि भएको थियो। गम्स ब्लिडिङ भन्नाले वाल मुखबाट रगत आउने होइन कि गिजाबाट चाहिँ छोक्रा क्लथ भएर चाहिँ ब्लड आउने रहेछ। ब्रस गर्ने बेलामा चाहिँ मैले थाहा पाएको थिएँ।
त्यसपछि भनेको छोरी मान्छे भएको कारणले चाहिँ अन्तिम अवस्थामा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, ब्लिडिङ भएको थियो, मिन्स्चुरेसन भएको थिएँ, म मिन्स भएको थिएँ र मेरो हेभी ब्लिडिङ भएको थियो। यसले गर्दा पनि हामीलाई छिटो छरितो रूपमा हस्पिटल जानलाई मद्दत पुर्याएको थियो भन्न चाहन्छु। अब यी त भए लक्षणहरूका कुरा। अनि यो कसलाई लाग्दछ क्यान्सर भन्ने विषय त मैले उकाएकै छैन। क्यान्सर चाहिँ हरेक व्यक्तिलाई लाग्न सक्दछ। त्यो चाहे जन्मिएर भर्खरै जन्मिएको बच्चा, सानो नवजात शिशु किन नहोस्, अथवा त्यसपछि बालक वर्ग, त्यसपछि भनेको यङ एज र वृद्धहरू जसलाई पनि हुन सक्दछ। र स्पेसली घरमा कुनै एउटा क्यान्सर रोगीहरू छन् भने त झन् क्यान्सर विषयवस्तुमा एकदमै चनाखो हुनुपर्दछ। किनभने क्यान्सर भनेको एउटा पिँढीमा भइसकेपछि अर्को पिँढीमा देखिन्छ नै भन्ने चाहिँ छैन, तर 7औं पुस्तासम्म पनि यसले चाहिँ लिन सक्दछ। त्यही भएर चाहिँ हामीले टाइम टु टाइम चेकअप गराइरहनु पर्दछ। हस्पिटलमा फिजिकल चेकअप भनेको प्रत्येक 6 महिनामा चाहिँ, अथवा सकिन्छ भने 6 महिना, होइन भने हरेक वर्षको एकचोटि चाहिँ हामीले फिजिकल चेकअप गराउनु नितान्त जरुरी रहेको छ, होल बडी चेकअप। अनि अर्को कारण भनेको चाहिँ हेरिडिटी भयो एउटा कारण। अर्को कारण भनेको चाहिँ अल्ट्राभायोलेट रेहरू पनि हुन सक्दछ भन्छन्। त्यसपछि हाम्रो वरिपरि रहेको वातावरण, हामी कस्तो जीवन जिउँछौँ, तनावयुक्त जीवन जिउँछौँ कि होइन, खानपिन। अनि त्यसपछि खानपिनमा रहेको छ दर्शकबिन। खानपिनमा चाहिँ अब भनौँ न, कसैले अलि सुर्तीजन्य लागु पदार्थ, अल्कोहलहरू, यस्ता पदार्थहरू, यस्ता सुर्तीजन्य तत्त्वहरू खाने व्यक्तिहरूलाई पनि क्यान्सरको निकै भयावह स्थिति रहेको हुन्छ दर्शकबिन। त्यसै गरेर खानामा भनौँ न, के अरे जस्तो आइरनहरू नभएका खानेकुराहरू, आइरन भएका खानेकुराहरू नखाँदा पनि हामीमा ब्लडहरूको समस्या देखा पर्न सक्दछ। ल अब यी त भए हाम्रो अघिल्लो एपिसोडका कुराहरू, जहाँ छुटेका कुरा थिए अलिकति मैले यहाँहरू सामुन्ने ल्याएँ। अब अर्को कुरा, विषयवस्तु भनेको आजको मुख्य विषयवस्तुतर्फ जाउँ दर्शकबिन। मुख्य विषयवस्तु भनेको पेसेन्ट कन्सेन्ट। यो भनेको चाहिँ पेसेन्ट र पेसेन्ट पार्टी भनेको पेसेन्टको अभिभावक र पेसेन्ट खुद आफैसँग पनि अनुमति लिनुपर्दो रहेछ डाक्टर साहबहरूले। जब हामीले पेसेन्ट कन्सेन्टभित्र के पर्दछ भन्दाखेरि चाहिँ पेसेन्टको हिस्ट्री, ट्रिटमेन्ट गर्ने प्रोसिडर, अनि त्यसपछि त्यसको टाइम पिरियड, फाइनेन्सियल कति खर्च लाग्दछ र यसमा के कस्ता समस्याहरू, ट्रिटमेन्ट गर्दाखेरि कस्ता कस्ता समस्याहरू देखा पर्न सक्दछन् र ट्रिटमेन्ट पश्चात पनि कस्तो कस्तो समस्याहरू देखा पर्न सक्दछन्, यस्ता विषयहरू लिएर डाक्टर साहबले चाहिँ पेसेन्ट र पेसेन्ट पार्टी बिचमा चाहिँ काउन्सिलिङ गर्नुपर्दो रहेछ। पेसेन्ट भनेको बिरामी आफै भयो भने पेसेन्ट पार्टी भनेको चाहिँ आमा, माता, पिता अथवा अन्य अभिभावकहरूलाई चाहिँ हामीले पेसेन्ट पार्टीको रूपमा लिन सक्यौँ। पेसेन्टसँग चाहिँ मसँग चाहिँ कसरी लिनुभएको थियो कन्सेन्ट भन्दाखेरि डाक्टर साहबले तपाईँलाई के भएको छ भनेर भन्नुभएको थियो। मैले चाहिँ म बिरामी भएको छु भनेर, कुन बिरामी हुनुभएको छ भन्दाखेरि मैले चाहिँ मलाई ब्लड क्यान्सर भएको छ डाक्टर साहब भनेर भनेकी थिएँ। त्यसपछि उहाँले मलाई खुलेर कुरा गर्नुभएको थियो, किनभने मलाई यस विषयमा मलाई पहिले नै जानकारी भइसकेको थियो। मलाई कुनै कुराहरू लुकाइएको थिएन र पेसेन्टको अथोरिटी पनि हो। एक हिसाबले भन्ने हो भने कुनै पनि पेसेन्टसँग चाहिँ उसलाई के भएको छ भन्ने कुराहरू प्रष्ट, कुनै कुरा नलुकाइकन नछुपाइकन भनिनु पर्दछ भन्ने मेरो मान्यता हो। अनि त्यसपछि भनेको डाक्टर साहबले चाहिँ ट्रिटमेन्ट प्रोसिडर भनेको चाहिँ तपाईँलाई क्यान्सरको उपचार यहीँ गर्नुपर्दछ, निकै लामो हुन्छ। उपचार गर्दाखेरि चाहिँ तपाईँको केमोथेरापी र रेडिएसन हुन्छ। केमोथेरापी यो, रेडिएसन भनेको यो। अनि त्यसपछि तपाईँलाई चाहिँ उपचार गरेपछि निको नै हुन्छ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। त्यसपछि अनि तपाईँ के उपचार गर्न तयार हुनुहुन्छ त भनेर भन्नुभएको थियो। मैले चाहिँ डेडलाई मलाई अगाडि नै छु
भनेर भन्नु है भन्नुभएको कारणले चाहिँ मैले हजुर म चाहिँ उपचारको लागि तयार छु भनेर निर्धक्क भनेकी थिएँ। त्यसै गरी मेरो ड्याडी मम्मीहरूसँग पनि यसै विषयवस्तुलाई लिएर उहाँले कुरा गर्नुभएको रहेछ, तर मलाई चाहिँ यस विषयवस्तुमा त्यति थाहा नभए पनि उहाँहरूले मलाई नभनिए तापनि क्यान्सर पार्टीहरूसँग पनि डिजिजको डायग्नोस भएको प्रमाणको साथसाथ उहाँले चाहिँ ट्रिटमेन्ट प्रोसिजरहरू यो हुन्छ अनि यसको लागि यो खर्चहरू लाग्दछ र ट्रिटमेन्ट गर्दाखेरि यो समस्याहरू आउन सक्दछ, जस्तो डाइरिया, भोमिटिङ, नोजिया, अनि त्यसपछि फिभर, अनि जन्डिसहरू अब जस्तो लिभरमा इफेक्ट गर्ने भएकोले चाहिँ उहाँहरूलाई के अरे लिभरमा इफेक्ट गर्न सक्दछ। जन्डिस होइन कि मैले भन्न बिर्से समस्या आयो, माफ गर्नु होला। लिभरमा इफेक्ट गर्न सक्दछ, यस्ता कुराहरू विषयवस्तुहरू उठाउनु हुँदो रहेछ। अनि त्यसपछि क्यान्सर पेसेन्टलाई साइकोलोजिकली ट्रिट गर्नुपर्दछ, उहाँहरूलाई हतोत्साही गराउनुहुन्न र भन्ने जस्ता कुराहरू र टाइम पिरियड निकै लामो हुन्छ, महँगो छ भन्ने यस्ता विषयहरूमा त्यसको लागि तपाईँहरू चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न, के तपाईँहरूसँग म अनुमति लिन सक्छु भन्दाखेरि अनुमति दिने काम चाहिँ पेसेन्ट र पेसेन्ट पार्टीबाट हुँदो रहेछ। दर्शकबिन त्यो चाहिँ रिटर्न पेसेन्ट पार्टी आमा बाबुहरूले चाहिँ रिटर्न रूपमा दिनुपर्दछ भने पेसेन्टले चाहिँ आफै चाहिँ भर्बली रूपमा दिँदो रहेछ। मेरो केसमा चाहिँ है मैले त्यस्तो अनुभव गरेँ। यति भन्दै आगामी एपिसोडहरूमा चाहिँ हजुरहरूलाई म अझै धेरै कुराहरू क्यान्सरसँग रिलेटेड कुराहरू ल्याउने नै छु। यसको लागि चाहिँ मलाई हजुरहरूको एकदमै जरुरी पर्दछ। हजुरहरूको सहायता बिना म अगाडि बढ्न सक्ने छैन र मेरो अघिल्लो एपिसोडहरूमा जस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबबाट नै म अगाडि बढ्ने हो, होइन भने मेरो यो योजना यत्तिकै फेल खान्छ, बिचैमा अल्झिएर जान्छ र यो ब्लड क्यान्सर ओझेलको विषय ओझेलमै रहनेछ भन्ने मलाई लागेको छ। र मेरो चाहिँ मबाट मात्रै यतिका कुराहरू हुने होइन कि म पनि एउटा इँटा थप्न सक्छु कि भन्ने एउटा मेरो सोच हो। र अब आगामी विषयवस्तु भनेको तपाईँको चाहिँ ब्लड क्यान्सर लागिसक्यो, पेसेन्ट कन्सेन्ट पनि लियो, अब भनेको हस्पिटल एडमिसनको विषयवस्तु आउँछ। दर्शकबिन हस्पिटल एडमिसन भएर चाहिँ म हस्पिटल ब्लड क्यान्सरको लागि चाहिँ के कति समय लाग्दो रहेछ उपचार गर्नलाई, अनि कसरी गरिँदो रहेछ, एडमिसन भएको दिनदेखि चाहिँ ट्रिटमेन्टको उपचार समय अवधिसम्म के कस्तो किसिमले गरिँदो रहेछ, आगामी एपिसोडहरू एउटै एपिसोडमा उल्लेख गर्न नसके पनि म फर्दर एपिसोडहरूमा चाहिँ हजुरहरू सामु ल्याउने नै छु। हजुरको साथ, सहयोग र सपोर्टको आशा गरेको छु। मलाई साथ दिनुहुनेछ भन्ने विषयमा म निर्धक्क छु। यसको लागि हजुरहरूको साथ सपोर्ट पाउने आशासहित म बिदा हुन चाहन्छु। नमस्ते।